धेरै जसो मान्छेहरूलाई आफ्नै देशमा केही गएर केही गरौँ भने भुटभुटी त त्यो सधैँ हुन्छ, राति नदिँदा पनि त सधैँ भइहाल्छ नै. अब त्यही मध्येको एउटा म पनि भुटभुटी भएको राति चाहिँ. पहिलो कुरो अब सेवा सुविधा के थियो भन्ने कुरा त अब त्यहाँ हेर्दाखेरि थाहा हुन्छ. म यति थियो भनेर मैले भन्नुभन्दा होइन, त्यो अब नर्मल्ली एउटा रिसर्च डाइरेक्टर अफसर पिएचडी एक किसिमको लेभल हुन्छ नै, राम्रै हुन्छ. अब $6,000 अझ बढी होला, अब त्योभन्दा पनि बढी होला होइन. अब त्यति चाहिँ राम्रै पे गर्ने कन्ट्री हो, जस्तै डेनमार्क, नर्वे होइन, अब चाहिँ स्विडेन, यी चाहिँ एकदम हाइली पे गर्ने कन्ट्रीहरू हुन् होइन. आफ्नो मनमा म यस्तो खालको काम गर्छु भनेर एउटा योजनासहितको भुटभुटी मनमा जुन हुन्छ नि पाकिरहने, र चाहिँ भने अर्कोतिर अब पैसा आएको छ क्या भनेर मात्रै त्यो भुटभुटी मेटिन्न. मलाई चाहिँ होइन, मैले केही गर्छु भन्ने चाहिँ मलाई मनमा भुटभुटी हुँदा त्यो पैसा चाहिँ त्यति ठुलो म्याटर भएन होइन. अब के हुन्छ नि, त्योभन्दा धेरै कम, त्योभन्दा चाहिँ 10% 20% यहाँ कमाउला मैले जति म उहाँ कमाउँथेँ. तर चाहिँ के भने, मेरो मन चाहिँ अहिले पाकिरहेको छैन, मन चाहिँ आनन्दको भएको छ. तपाईँको जिन्दगी खुसीसँगै अघि बढेको छ होइन. पैसा चाहिँ थोरै होला तर खुसी चाहिँ धेरै छ. जुन खुसी तपाईँले त्यहाँ प्राप्त गर्नु, त्यहाँ चाहिँ प्राप्त गर्न सकिएन. पैसा यहाँको भन्दा कम्पेयरली उता चाहिँ बढी थियो होला तर खुसी चाहिँ त्यति थिएन होइन. त्यस कारणले यो मुख्य गरी हामी अब जिन्दगीमा प्राप्त गर्ने के हो भनेपछि चाहिँ अब आनन्दको खुसी जिन्दगी होइन हो. त्यो खुसी चाहिँ अब सधैँ धेरै तलबमा एकदम हाईफाई लाइफमा मात्रै त्यो खुसी हुन्छ भन्ने छैन. दुःख गर्दा, कोदालो खन्दाखेरि, थोरै चाहिँ आम्दानी हुँदाखेरि पनि होइन, आनन्दको चाहिँ निद्रा लाग्यो र आत्मसन्तुष्टि भने त्यो नै. अनि जुन कुरा हाम्रो देशमा असाध्यै धेरै आवश्यक पनि छ होइन, असाध्यै धेरै आवश्यक छ, ती चिजहरू नेपालमै छन्, अनि त्यो चाहिँ अब रिसर्च गर्ने सबै नलेज हामीसँग छ भनेपछि तिनवटै कुरा चाहिँ छ भने हामी किन आफ्नै देशमा नगर्ने, किन अर्का कहाँ जागिर खाइरहने भन्ने एउटा चाहिँ त्यो पनि होला मोटिभेसन हुने. तपाईँ जतिको मान्छे नेपाल आइसकेपछि टिक्नपर्छ है. तपाईँ चाहिँ असफल हुनुभयो भने अरू युवालाई पनि फर्किनलाई चाहिँ अलिकति गाह्रो हुन्छ. तपाईँ चाहिँ सफल हुनुभयो भने अरू युवाहरू पनि, तपाईँ जस्तै मान्छेहरू अरू पनि फर्किनलाई चाहिँ यसले चाहिँ प्रेरणा हुन्छ. त्यस कारणले तपाईँ चाहिँ एज अ इन्डिकेटर हो, त्यस कारणले तपाईँ सफल हुनुपर्छ भनेर सङ्घीय सरकार होस् अथवा प्रदेश सरकार होस् अथवा स्थानीय सरकार होस् अथवा स्थानीय मान्छे नै किन नभने यहाँकै स्थानीय लिडरहरू, वरिपरिका चाहिँ सबै जनसमुदायहरू सबै चाहिँ अब अहिले यतिखेर मैले भन्दाखेरि म चाहिँ सफल भएको हेर्न चाहनु भएको छ होइन, 20-25 हजारमा. त्यो पनि त्यो 20-25 हजार महिना कमाउन पनि 1-1.5 वर्ष खर्च गरेर, अनि त्यो चाहिँ सुरुमा जाँदाखेरिको खर्च तिर्नै 1-1.5 वर्ष लाग्ने गरी पनि जानुभएको छ. अब पहिलो कुरो त अब यहाँ के अरे वातावरण छैन भनेर भनिन्छ. वातावरण चाहिँ आफै बन्ने होइन, बनाउने हो. मैले चाहिँ त्यो भन्छु. अब जस्तै म पनि वातावरण छैन भनेर बसिरहेको भए यो खालको वातावरण अहिले देख्नुभयो भने यो बन्दैन होइन. म आइसकेपछि आफै चाहिँ के अरे भिडिसकेपछि, अनि कसलाई चाहिँ कहाँ के भनेर हुने हो त्यो मान्छेलाई भनिसकेपछि, अब चाहिँ कुन सरकारसँग गएर चाहिँ के कुराको सहयोग माग्ने त्यो चाहिँ भनिसकेपछि बल्ल चाहिँ त्यो सबै कुराहरू प्राप्त हुने हो. एकैचोटि ए त चाहिँ विदेशमा रहेछस् ल आइजा, तँलाई मैले यो सबै कुरा दिन्छु भने राज्यले सबै कुरा दिँदैन, राज्यले एउटा सहज बनाइदिने हो. अब हिँड्दै नहेरिकन बसेर चाहिँ अनि मलाई बाटो अप्ठ्यारो केही गर्दैन भनेर दोष लाउन पाइएन. यदि फेरि अब आएर चाहिँ कोही अप्ठ्यारो पनि होला, मलाई जस्तो सजिलो पनि नहोला होइन, मैले जुन सजिलो फिल गरेँ त्यस्तो नहोला, तर त्यति सोचे जस्तो अप्ठ्यारो छैन, सजिलै छ. डाक्टर साहब नमस्कार, आराम हुनुहुन्छ? नमस्कार, एकदमै आराम छ. तपाईँको शारीरिक अवस्थाको आरामसँगै वरिपरि भएका तरकारीहरू, फलफुलहरू, चरा, यो पशु चौपायाहरू छेउमा हुँदाखेरिको आनन्द चाहिँ अझ कस्तो हुँदो रहेछ? यसको आनन्द चाहिँ मिठो छ, मिठो आनन्द छ. अब हामीसँग सबै कुरा हुँदाखेरि चाहिँ सबै चिज हेर्दाखेरि होइन, एउटै चिज हुँदाखेरि वरिपरि हुँदा पनि अब रमाइलै हुन्छ होइन. हरियाली हुँदाखेरि त्यहाँ माथि पशु चौपाया, कुखुरा, बाख्रा होइन, यी सबै चिजहरू हेर्न पाउँदाखेरि आनन्द आउँछ, मिठो आनन्द आउँछ. तपाईँको पछाडि पृष्ठभूमिमा हरियो खुर्सानी देखिरहेका छौँ, त्योभन्दा पछाडिपट्टि फर्सी र जुन बारिएको छ त्यसभित्र स्ट्रबेरी छ, छेउमा मेवाको बोट, पाकेका मेवा पनि देख्न सक्छौँ. अरू के छन् यहाँ? हामीसँग विशेष गरी पशुपालनमा गाई, भैँसी, बाख्रा, अनि कुखुरा, हाँस, अनि माछा, यो सेक्टरमा हो. बालीतिर हामीसँग तरकारी,
तरकारीमा अहिले हामीसँग अब बिरुवा रोपेको लौका, खुर्सानी हाम्रो तयारी छ, क्याप्सिकम तयारी छ, कलर क्याप्सिकम, फर्सी, टमाटर यिनीहरू तयारी छन्। अनि त्यसपछि गएर अब अहिले रोपिएको चाहिँ बारीमा सारिएको हाम्रो चाहिँ लौका, करेला, काँक्रो, घिरौला यिनीहरू चाहिँ बारीमा सारिएको छ। त्यस्तै गरी अकबरे खुर्सानी छ हामीसँग जति। क्याप्सिकम भनेको भेडे खुर्सानी, यसलाई अब कसैले भेडे खुर्सानी भन्छन्, कसैले सिमला मिर्च भन्छन्, इन्डियातिर सिमला मिर्च भन्छन्। अलिक ठुलो साइजको हुन्छ, तरकारी खान प्रयोग गरिन्छ, हरियो चाहिँ तरकारी खान प्रयोग गरिन्छ, स्वास्थ्यवर्धक पनि छ, यो स्वास्थ्यवर्धक पनि छ। अनि अर्को चाहिँ फेरि कलर क्याप्सिकम भनेको चाहिँ अब हामीसँग रातो र पहेँलो दुईवटा छ, यो त्यही अब सिमला मिर्चीकै भनौँ त्यही वर्गको। अब यो चाहिँ साइजमा ठुलो हुन्छ है, अलिकति ठुलो हुन्छ यो साइज। कति जति हुन्छ यसको तौल? यसको तौल हामीसँग अहिले यो भनौँ रातो र पहेँलो भइसकेपछि 250 ग्रामसम्मको एउटा चाहिँ 250 ग्रामसम्मको। अब सानोमा अब 170-180 ग्रामदेखि 250 ग्रामसम्मको छ हामीसँग साइज कलर क्याप्सिकम। डाक्टर, तपाईँ यस क्षेत्रमा यो कर्म गर्न लाग्नु भएको एक वर्ष जति बित्यो? एक वर्ष दुई महिना बित्यो। तपाईँ डेनमार्क हुनुहुन्थ्यो है? हजुर, डेनमार्क बसेँ म लगभग 12-13 वर्ष, 14 वर्ष बसेँ। तपाईँले पिएचडी अथवा मलको विशेषज्ञ हुनुहुन्छ तपाईँ? अर्ग्यानिक मलको। त्यसै क्षेत्रमा तपाईँले त्यहाँ पनि कर्म गर्नुभयो? मैले चाहिँ अब मास्टर्स पिएचडी अर्ग्यानिक एग्रिकल्चर भन्छ नि, त्यो अर्ग्यानिक एग्रिकल्चरमा पनि अर्ग्यानिक मलको व्यवस्थापन, अझ अब खाद्य तत्त्वको व्यवस्थापन होइन, प्लान्ट न्युट्रिसन भनेर भनिन्छ, त्यसमा चाहिँ सकिसकेपछि मैले मलमै एउटा चाहिँ ठुलो मलको कम्पनीमा चाहिँ रिसर्च साइन्टिस्ट र पछि अन्तिममा रिसर्च डाइरेक्टर रूपमा काम गर्दै थिएँ। विकसित राष्ट्रको त्यो ठाउँसम्म तपाईँ रिसर्च डिरेक्टरको भूमिकामा रहनुभयो, त्यो हिसाबले तपाईँले पाउने रिटर्न पनि त्यही किसिमको थियो भने सहजै अनुमान गर्न सक्छौँ। तर तपाईँलाई केले प्रेरित गर्यो कि म मेरै देशमा जाउँ अनि यो गरौँ भनेर? होइन, अब यस्तो जतिसुकै जता घुमे पनि अन्तिम आफ्नै चाहिँ गुणमा आउनुपर्छ। चराहरू दिनभरि घुम्छन्, बेलुका चाहिँ अब के अरे सानै भए पनि होइन, अब चाहिँ पात नभएकै रुखमा भए, त्यो बेला भएको गर्नु, अब चाहिँ होइन यस्तो त्यो बाहिर चाहिँ खासमा म पढ्न गएको, अब पढिसकेपछि फर्किने भन्ने नै थियो। मेरो पढाइ सकेर म त्यही 3-3.5 वर्ष मात्रै मैले जाहिर गरेँ। कति वर्ष बस्नुभयो? अब टोटलमा मेरो मास्टर्स पिएचडी सहित गर्दाखेरि म लगभग 11 वर्ष, बिचमा चाहिँ 3-4 वर्ष यति अब भनौँ जाहिर पनि गर्दाखेरि। केले प्रेरित गर्यो भन्ने तर अब त्यो त यस्तो, उहाँ जति पनि रिसर्च कामहरू गरिन्थ्यो, जति पनि हामीहरूले चाहिँ प्रोडक्ट डेभलपमेन्ट गरिन्थ्यो, अब त्यो सबै चाहिँ चिजहरू नलेज हामीसँगै छ, अनि त्यो खालको चाहिँ रिसर्च हामी जे जुन प्रोडक्ट निकाल्थ्यौँ, अब त्यो निकाल्ने चाहिँ अब चिजहरू पनि हामीसँग चाहिँ इन्ग्रेडियन्ट्स भनेर भन्छ, त्यो पनि हामीसँग एभाइलेबल छ, यत्र तत्र एभाइलेबल छ। भनेपछि यही चिज हामीले आफ्नै देशमा चाहिँ किन नगर्ने, किन चाहिँ बाहिर बसिरहने? अनि जुन कुरा हाम्रो देशमा असाध्यै धेरै आवश्यक पनि छ होइन, असाध्यै धेरै आवश्यक छ चिजहरू नेपालमै छन्, अनि त्यो चाहिँ अब रिसर्च गर्ने सबै नलेज हामीसँग छ, भनेपछि तिनवटै कुरा चाहिँ छ भने हामी किन आफ्नै देशमा नगर्ने, किन अर्का कहाँ जाहिर खाइरहने भन्ने एउटा चाहिँ त्यो पनि होला मोटिभेसन हुने। अब सँगसँगै अब सधैँ चाहिँ बाहिर बस्ने चाहिँ धेरैजसो, अब म सबैलाई त भन्ने त धेरैजसो मान्छेहरूलाई आफ्नै देशमा केही गएर केही गरौँ भने भुटभुटी त त्यो सधैँ हुन्छ, राति ननिँदा पनि त सधैँ भइहाल्छ। अब त्यही मध्येको एउटा म पनि भुटभुटी भएको, राति चाहिँ निदा पनि नसक्ने एकजना पात्र म पनि हो। अहिले चाहिँ आराम, त्यो निन्द्रा चाहिँ यहाँ आएर मजाले निद्रा लागेको छ, सन्तुष्टि पनि अघि सुरुवातमा भने जस्तै सुरुवात छ, अलिकति सुरुमा अहिले निर्माणको चरण छ, अझै सकिएको छैन, यो 1 वर्ष 14 महिना 15 महिना भयो, अझै सकिएको छैन, अझै 6-7 महिना लाग्छ होला। तपाईँ जस्तो पात्र त्यतिको विकसित राष्ट्रबाट राम्रै तलब सेवा सुविधा पाउने व्यक्ति आफ्नै देशमा आएर केही गर्छु भनेर यतिका क्षेत्रफलमा यो कर्म जुन गर्दै हुनुहुन्छ, राज्यको तर्फबाट अथवा स्थानीय सरकारबाट जुन प्रतिक्रिया तपाईँले पाइरहनु भएको छ अथवा साथ सहयोग अथवा तपाईँलाई अझ अगाडि बढ्नको लागि, त्यसप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ? एकदमै चाहिँ अब राज्यले अहिले विशेष गरी कृषिमा पनि अर्ग्यानिक, अब यो चाहिँ हाम्रो अर्ग्यानिक पनि भयो होइन, यो दुईवटै छ। कृषिलाई चाहिँ अब एउटा हिजो जीविकोपार्जन गर्ने होइन साधनको रूपमा मात्र हेरिन्थ्यो, अहिले व्यावसायिक कृषि कृषिलाई व्यावसायिक बनाउनेतिर चाहिँ राज्यले पनि सोचेको छ, र हामी जस्तो अब जसले केही म गर्छु केही चेन्ज गर्छु, नयाँ चाहिँ क्यारे टेक्नोलोजीहरूको चाहिँ एप्लिकेसन गर्छु भन्नेहरूलाई राज्यले चाहिँ सहयोग गरेको छ। मलाई त धेरै नै चाहिँ अब एउटा त अब
कार्यक्रममा सहयोग गर्ने कुरा त छँदैछ. त्यसपछि मुख्य गरी चाहिँ मोटिभेसन गर्ने, तपाईँ जतिको मान्छे नेपाल आइसकेपछि टिक्नपर्छ है. तपाईँ चाहिँ असफल हुनुभयो भने अरू युवालाई पनि फर्किनलाई चाहिँ अलिकति गाह्रो हुन्छ. तपाईँ चाहिँ सफल हुनुभयो भने अरू युवाहरू पनि, तपाईँ जस्तै मान्छेहरू अरू पनि फर्किनलाई चाहिँ यसले चाहिँ प्रेरणा हुन्छ. त्यस कारणले तपाईँ चाहिँ एज अ इन्डिकेटर हो, त्यस कारणले तपाईँ सफल हुनुपर्छ भनेर सङ्घीय सरकार होस् अथवा प्रदेश सरकार होस् अथवा स्थानीय सरकार होस् अथवा स्थानीय मान्छे नै किन नभने यहाँकै स्थानीय लिडरहरू, वरिपरिका चाहिँ सबै जनसमुदायहरू सबै चाहिँ अब अहिले यतिखेर मैले भन्दाखेरि म चाहिँ सफल भएको हेर्न चाहनु भएको छ र केही हदसम्म सफल पनि भइएको छ. उहाँहरूले दिनुभएको त्यो प्रतिक्रियाबाट तपाईँ अझ हौसला प्राप्त गरेको जस्तो महसुस पनि गरिरहनु भएको छ. अनि विदेशबाट फर्कनेहरूको जुन प्रसङ्ग यहाँले उक्काउनु भयो, हाम्रो देशमा 10 कट्ठा या 1 बिघा 2 बिघा भएका कति युवा साथीहरू अरूको देशमा चाहिँ विभिन्न क्षेत्रमा काम गर्नका लागि 40-50 हजार तलबमा उहाँहरू गइरहनु भएको हुन्छ, ती युवाहरूलाई चाहिँ के भन्नुहुन्छ? अब अझ 40-50 हजार अझ धेरै भन्नु, त्योभन्दा पनि कममा होइन 20-25 हजारमा, त्यो पनि त्यो 20-25 हजार महिना कमाउन पनि 1-1.5 वर्ष खर्च गरेर, अनि त्यो चाहिँ सुरुमा जाँदाखेरिको खर्च तिर्नै 1-1.5 वर्ष लाग्ने गरी पनि जानुभएको छ. अब पहिलो कुरो त अब यहाँ के अरे वातावरण छैन भनेर भनिन्छ, वातावरण चाहिँ आफै बन्ने होइन बनाउने हो, मैले चाहिँ त्यो भन्छु. अब जस्तै म पनि वातावरण छैन भनेर बसिरहेको भए यो खालको वातावरण अहिले देख्नुभयो भने यो बन्दैन होइन. म आइसकेपछि आफै चाहिँ के अरे भिडिसकेपछि अनि कसलाई चाहिँ कहाँ के भनेर हुने हो त्यो मान्छेलाई भनिसकेपछि, अब चाहिँ कुन सरकारसँग गएर चाहिँ के कुराको सहयोग माग्ने त्यो चाहिँ भनिसकेपछि बल्ल चाहिँ त्यो सबै कुराहरू प्राप्त हुने हो. एकैचोटि ए त चाहिँ विदेशमा रहेछस् ल आइजा, तँलाई मैले यो सबै कुरा दिन्छु भने राज्यले सबै कुरा दिँदैन, राज्यले एउटा सहज बनाइदिने हो, निकायले बाटो चाहिँ अलिकति सहज बनाइदिने, आएर सुरु गरिसके होइन त्यो हिँड्न चाहिँ आफै पर्यो. अब हिँड्दै नहेरिकन बसेर चाहिँ अनि मलाई बाटो अप्ठ्यारो केही गर्दैन भनेर दोष लगाउन पाइएन. यदि फेरि अब आएर चाहिँ कोही अप्ठ्यारो पनि होला, मलाई जस्तो सजिलो पनि नहोला होइन, मैले जुन सजिलो फिल गरेँ त्यस्तो नहोला, तर त्यति सोचे जस्तो अप्ठ्यारो छैन, सजिलै छ. यदि आएर अलिकति हिँड्ने प्रयत्न गर्नुभयो भने तपाईँलाई बाटो देखाउने मान्छे धेरै हुन्छ. यदि त्यो काममा मजा मानेर गरियो भनेदेखि होइन, काम त हरेक काम हरेक कुरा हामीहरूले चाहिँ भन्थ्यौँ नि, पढाइ पनि पढ्दाखेरि चाहिँ पढे जस्तो नहोस् खेले जस्तो होस्, र यो काम पनि काम गरे जस्तो मैले फिल गरेँ. तपाईँ आउँदाखेरि नै अघि देख्नु, म चाहिँ आफूले खेले जस्तो होइन, कसैलाई फुटबल खेल्दा मजा लाग्छ, मलाई यो काम गर्दा मजा लागेको छ होइन, यसरी नै गरियो. अहिले हामीले युवाहरूको प्रसङ्ग उक्कायौँ हजुर, त्यहाँनिर तलबको कुरो पनि आयो. छोटो तपाईँसँग व्यस्त पनि हुनुहुन्छ अध्ययनका लागि यस क्षेत्रमा विज्ञसहितको अथवा किसानहरूको टोली पनि आउँदैछ. तपाईँ त्यतिको विकसित राष्ट्रमा रिसर्च डिरेक्टरको भूमिकामा रहनु भएको पात्र, जो नेपाल फर्केर केही गर्छु केही रिटर्नमा आफ्नै देशबाट लिन्छु भनेर जुन सोचिरहनु भएको छ, त्यसमा अथाह मिहिनेत यहाँले गरिरहनु भएको छ, यो उत्प्रेरणाका हिसाबले पनि तपाईँले त्यहाँ पाउने सेवा सुविधा तलब मलाई सोध्न मन लाग्यो, यदि यहाँलाई असहज हुँदैन भने के थियो जसका कारण पनि तपाईँ त्यहाँ मजा मान्नु भएन, ओहो मेरो विज्ञता चाहिँ यहाँ मैले खर्च गर्नु हुँदैन भने तपाईँलाई लाग्यो र तपाईँ यहाँ फर्काउनु भयो होइन? अब यस्तो पहिलो कुरो अब सेवा सुविधा के थियो भन्ने कुरा त अब त्यहाँ हेर्दाखेरि थाहा हुन्छ, म यति थियो भनेर मैले भन्नुभन्दा होइन, त्यो अब नर्मल्ली एउटा रिसर्च डाइरेक्टर आफ्टर पिएचडी एक किसिमको लेभल हुन्छ नै, राम्रै हुन्छ. अब $6,000-7,000 अझ बढी होला, अब त्योभन्दा पनि बढी होला होइन. अब त्यति चाहिँ राम्रै पे गर्ने कन्ट्री हो, जस्तै डेनमार्क, नर्वे होइन, अब चाहिँ स्विडेन, यी चाहिँ एकदम हाइली पे गर्ने कन्ट्रीहरू हुन्. अब तिनीहरूले एज अ रिसर्च होइन डाइरेक्टर त्यो पनि आफ्टर पिएचडी राम्रै पे गर्थे. अब पैसा र खुसी एकअर्काका कोरिलेटेड होइनन् भन्ने कुरा मैले चाहिँ महसुस गर्छु होइन. पैसा त चाहिन्छ एउटा लेभलसम्म होइन खुसी हुनलाई, र पैसाले मात्रै खुसी दिँदैन होइन. आफ्नो मनमा म यस्तो खालको काम गर्छु भनेर एउटा योजनासहितको भुटभुटी मनमा जुन हुन्छ नि पाकिरहने, र चाहिँ भने अर्कोतिर अब पैसा आएको छ क्या भनेर मात्रै त्यो भुटभुटी मेटिन्न. मलाई चाहिँ होइन मैले केही गर्छु भन्ने चाहिँ मलाई मनमा भुटभुटी हुँदा त्यो पैसा चाहिँ त्यति ठुलो म्याटर भएन होइन. अब के हुन्छ नि त्योभन्दा धेरै कम, त्योभन्दा चाहिँ 10-20% यहाँ कमाउँला मैले जति म वहाँ कमाउँथेँ, तर चाहिँ के भने मेरो मन चाहिँ अहिले पाकिरहेको छैन, मन चाहिँ आनन्दको भएको छ. तपाईँको जिन्दगी खुसीसँगै अघि बढेको छ होइन, पैसा चाहिँ थोरै होला तर खुसी चाहिँ धेरै छ, जुन खुसी तपाईँले त्यहाँ प्राप्त गर्नु त्यहाँ चाहिँ प्राप्त गर्न सकिएन. पैसा यहाँको भन्दा कम्पेयरली उता चाहिँ बढी थियो होला तर खुसी चाहिँ त्यति थिएन होइन. त्यस कारणले यो मुख्य गरी
हामी अब जिन्दगीमा प्राप्त गर्ने के हो भनेपछि चाहिँ अब आनन्दको खुसी जिन्दगी होइन हो त्यो खुसी चाहिँ अब सधैँ धेरै तलबमा एकदम हाईफाई लाइफमा मात्रै त्यो खुसी हुन्छ भन्ने छैन दुःख गर्दा कोदालो खन्दाखेरि थोरै चाहिँ आम्दानी हुँदाखेरि पनि होइन आनन्दको चाहिँ निद्रा लाग्यो र आत्मसन्तुष्टि भने त्यो नै वास्तविक धनी मान्छे चाहिँ त्यही नै हो त्यही हो त्यही भएर म चाहिँ अहिले वास्तवमा मनको चाहिँ धनी होइन खुसीका हिसाबले म चाहिँ पहिलाभन्दा अहिले सन्तुष्ट छु सबै कुरा राम्रो छ 25 बिघा छ होइन यहाँ क्षेत्रफल अहिले चाहिँ 22-23 बिघा छ यो वर्ष अहिले हामीले चाहिँ फेरि डेढ बिघा थप्यो 23 बिघा छ अहिले यो क्षेत्रफलभित्रको दैनिकी तपाईँले जुन जिइरहनु भएको छ यो दैनिकीको यात्रा चाहिँ कहाँसम्म हुन्छ भन्ने सोच्नु भएको छ यो चाहिँ हामीहरूले अब यो अहिले एज अ मोडल फार्म बनाउँदैछु मैले अर्ग्यानिकको यो मोडल फार्म बनाउँदैछु त्यस कारणले अर्ग्यानिकमा इन्टिग्रेटेड फार्मिङ हुन्छ जस्तै पशु र बालीको चाहिँ एकअर्कामा होइन सम्बन्ध हुन्छ होइन एउटाको चाहिँ अन्तर सम्बन्ध हुन्छ एउटाको पोटक अर्कोलाई अर्को पोटक अर्कोलाई सपोर्ट गर्छ त्यसरी अघि बढ्दै अनि त्यसरी बढ यो अर्ग्यानिकमा त्यो अनिवार्य हो शर्त हो अब यसलाई अहिले हामीसँग चाहिँ यो मोडल फार्म अहिले विकास गर्दैछौँ अब मोडल फार्म सँगसँगै हामीसँग चाहिँ फार्म स्टे अर्ग्यानिक फार्म स्टे हामीले सुरुवात गरेका छौँ हामीसँग चाहिँ अब यतिखेर हामी लगभग 12-15 मान्छेलाई एकोमोडेसन गराउने कमाउने राख्ने गर्न सक्छौँ अब यसलाई चाहिँ हामीले बढाएर 40 जनाको एकोमोडेसन र ट्रेनिङ हल तपाईँले देख्नुभयो त्यो ट्रेनिङ हललाई चाहिँ चलाउने ट्रेनिङहरू अर्ग्यानिक चलाउने र यसलाई अहिले मोडल फार्मको अब भनौँ न बनाइसकेपछि अब यसलाई चाहिँ अर्ग्यानिक लर्निङ सेन्टर मान्छेले अर्ग्यानिकको बारेमा सिक्न पऱ्यो भने कहाँ जाने भन्दापछि माडी प्राङ्गारिकमा गयो भने अर्ग्यानिकको बारेमा सबै कुरा सिक्न पाइन्छ त्यहाँ जान्न पाइन्छ भनेर अनि हामी सँगसँगै चाहिँ रिसर्च पनि चलाउँछौँ हामीहरूले अहिले गएको चाहिँ एक वर्ष हामीले 5 रिसर्च सक्यौँ अहिले 6 रिसर्च चलिरहेको छ होइन हामीहरूले वर्षमा चाहिँ 8-10 रिसर्च पनि चलाउँछौँ जस्तै रामपुरसँग हाम्रो अब के अरे कोलाबोरेसन हुन्छ नार्कसँग कोलाबोरेसन भइरहेको छ होइन हामीहरू यसरी चाहिँ कोलाबोरेसन गरेर विभिन्न चाहिँ कलेजहरूसँग कोलाबोरेसन गरेर रिसर्चहरू पनि चलाउँछौँ र हामी आफै पनि अब रिसर्च गर्ने एउटा क्यापेसिटी राख्दछौँ त्यस कारणले अनि त्यो रिसर्चबाट आएको चाहिँ के रिजल्टका आधारमा हामीहरूले अनि किसानहरूलाई चाहिँ नलेज डेलिभर गर्ने त्यो खालको चाहिँ एउटा लर्निङ सेन्टरको रूपमा विकास गर्ने एउटा प्याकेज भनौँ न त्यो खालको चाहिँ बनाएका छौँ भनेपछि यति बेला हाम्रो संवाद हेरेर बसिरहनु भएको सुनेर बस्नुभएको जति पनि श्रोता दर्शकहरू हुनुहुन्छ चाहे विद्यार्थी चाहे किसान जसलाई विदेशमा गएर होइन अथवा अन्य पेसामा भन्दा व्यवसायमा भन्दा म कृषि कर्ममा लाग्छु भन्नेहरूका लागि तपाईँको यो फर्ममा आउनुभयो भने व्यक्तिगत तर्फबाट पनि तपाईँले पनि आफ्नो अध्ययनका हिसाबले पनि त्यो परामर्श यसरी गर्नुहोस् भनेर तपाईँबाट उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ एकदमै हामी चाहिँ कसैले अब यसरी म नयाँ फार्म सुरुवात गर्छु अब तपाईँहरूको सहयोग गर्नु पऱ्यो होइन त्यसमा हामीलाई चाहिँ केही आइडिया दिनु पऱ्यो फार्मको डिजाइन गरिदिनु पऱ्यो भने हामी एकदम चाहिँ खुसी भएर उहाँहरूलाई होइन चाहिँ कुनै पनि चार्ज नलिकन अझ विशेष गरी युवा साथीहरू आउनुहुन्छ भने हामीहरू कुनै पनि चार्ज नलिकन उहाँहरूलाई फ्रीमा त्यो चाहिँ कन्सल्टेसनदेखि लिएर होइन सहयोग गर्ने डिजाइनिङ गर्नेदेखि लिएर त्यो खालको सहयोग हामी गर्छौँ आफू खुसीसँगै अरूलाई पनि खुसी दिएर कृषि कर्मबाट आत्मनिर्भर भएर अझ समृद्ध हुने मामिलामा त्यो बाटोमा जुन मेहनत परामर्श दिने पाटो जुन अध्ययन र त्यसको रिजल्ट प्राप्त भएसँगै जुन यात्रामा तपाईँ अघि बढ्ने सोच रहेको छ त्यसको अथक मेहनतसँगै सफलताको पनि धेरै धेरै शुभकामना धन्यवाद धन्यवाद धेरै धेरै धन्यवाद तपाईँहरूलाई र अनि सम्पूर्ण साथीहरूलाई हस् भयो के छुटेको एन्ड भिजुअल अब बिजी हुनुहुन्छ हजुर पनि अनि